अहिलेको दलाल प्रतिनिधिवादी संसदीय राज्य व्यवस्था सहित यो सहित ध्वस्त हुन्छ र जनताको जन्माधिकार व्यवस्था स्थापित हुन्छ, त्यसको नेतृत्व हामीले गर्छौँ। सबै यिनीहरूलाई सुनामीले सबैलाई त्यो बाढीले यिनीहरू सर्न सरकार गर्ने भने हेर्नु होला, अहिलेको दलाल प्रतिनिधिवादी संसदीय राज्य व्यवस्था सहित यो सहित ध्वस्त हुन्छ र जनताको जनवादीवादी व्यवस्था स्थापित हुन्छ, त्यसको नेतृत्व हामीले गर्छौँ। सबै यिनीहरूलाई सुनामीले सबैलाई त्यो बाढीले यिनीहरू सर्न सरकार गर्नेछ, सबलाई बढार्नेछ। र हेर्नु होला, जनताको राज्य व्यवस्था, जनताको संविधान, जनताको व्यवस्था हामी स्थापित गर्नेछौँ र त्यसको नेतृत्व हामीले गर्छौँ। नेपाली जनता जागिसकेका छन्। अब विद्रोह सुरु भयो, विद्रोह अगाडि बढ्यो। जनतालाई उकुस मुकुस पार्ने, राष्ट्रघात गर्ने, जनघात गर्ने दलाल, माफिया, भ्रष्ट र तस्करहरूका दिन गए। अब दिन गनेर बसे हुन्छ। अब क्रान्तिकारीहरू जागे, देशभक्तहरू जागे, सबै सच्चा यो मुलुकलाई माया गर्नेहरू जागे, आन्दोलित भइसकेका छन्। त्यसको नेतृत्व अब हामी गर्छौँ र सबै तमाम यहाँका अब विकृति विसङ्गतिको अन्त्य गर्दै, यहाँ आम जनताको भाग्य र भविष्यको सुनिश्चित गर्दै, आउँदो पुस्ताको भविष्य सुनिश्चितको जो अभियान हो त्यसलाई हामीले निरन्तर अगाडि बढ्छौँ। त्यसको सशक्त नेतृत्वको भूमिका हामी निर्वाह गर्न तयार छौँ, सक्षम छौँ र हामी गर्छौँ। यो मुलुकलाई सुन्दर, समुन्नत र विकसित मुलुकको रूपमा स्थापित गर्ने सन्दर्भमा हामी सशक्त त्यसलाई अगाडि लान्छौँ, त्यसको नेतृत्व हामी गर्छौँ र त्यो अभियानमा हामी जुटिसकेका छौँ, अगाडि बढिसकेका छौँ। धन्यवाद। सम्पूर्ण देशभक्त, लोकतान्त्रिक र प्रगतिशील साथीहरूलाई चाहिँदैन, साथीहरू अलि छरेर बस्नु न, अलि कोचापुर नगर कोरोनाको बिपिक बेलामा विदेशी दलाल होसियार, देशको एउटा आइसक्यो, विदेशी दलाल होसियार, देशको एउटा आइसक्यो, विदेशी दलाल होसियार, देशको एउटा आइसक्यो, सेरे तैले देखेका छ, देशको एउटा आइसक्यो, सेरे तैले देखेका छ, देशको एउटा आइसक्यो, सेरे तैले देखेका छ, देशको एउटा आइसक्यो, याम सिसी चाहिँदैन, देश जस्ता पाइदैन, याम सिसी चाहिँदैन, देश जस्ता पाइदैन, गो ब्याक अमेरिका, गो ब्याक अमेरिका, विदेशी दलाल होसियार, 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 पटचारी सरकार मुर्दाबाद, मुर्दाबाद, पटचारी सरकार मुर्दाबाद, मुर्दाबाद, आवाज बुलंद करूं, युवा को आवाज बुलंद कर, न हामीलाई पानीले छेक्छ, न हामीलाई धाउले छेक्छ, न हामीलाई पुलिसको लट्ठीले छेक्छ, न हामीलाई पुलिसको गोलीले छेक्छ। हातबाट पानी परे पनि हामी यहीँ बस्छौँ, गोली पर्छ पनि हामी यहीँ बस्छौँ, ताउ लागे पनि यहीँ बस्छौँ। कार्यक्रम सफल पार्दै साथीहरू,
हाम्रो मार्फत कम्तीमा 30,00,000 नेपाली जनताले हरेक सांसदलाई फोन गरेर जोरदार खबरदारी गरिसकेका छन्। त्यसको अगुवाई मैले नै गरेको, यो तपाईँहरूलाई सबैलाई सर्वविदित छ। अब हामी संसदको घर घेर्ने प्लानमा छौँ। संसदको घरको सुरुवात काठमाडौँ उपत्यकाबाट हुन्छ र झापाबाट गरिसकेका छन् साथीहरूले। काठमाडौँको 10, 4, 14, 2, 16 संसदको घर घेर्ने कार्यक्रम छ र म यहीँबाट रैथाने उपत्यकावासी नेपाली जनतालाई तपाईँको सांसदलाई खबरदारी गर्नुहोस्, किनकि जबसम्म सांसदले अनुमोदन गर्दैन यो एमसिसी पास हुनेवाला छैन। सांसदले अनुमोदन नगरिसकेपछि एमसिसी पास हुँदैन र एमसिसी रोक्ने भनेको सांसदले हो। अब यो 2,000-3,000 जनसङ्ख्याले हो नि, सबै नेपाली जनतालाई गएर सोध्नुहोस् एमसिसीको बारेमा बुझागत बुझाउनुहोस्, त्यसमा यो पास हुनु हुँदैन भन्छ नि। उनको प्रतिनिधित्व गरेर हामी आएका हौ यहाँ। तपाईँले 2,000-3,000 र 5,000 देखेर होइन, हेर्नु साथीहरू, सुरुवात भनेको सानैबाट हुन्छ, सत्यको सुरुवात जहिले पनि, र कठिन हुन्छ। जतिसुकै कठिन भयो भने हामी अब छोड्नेवाला छैनौँ। यो नेताहरूको भण्डाफोर र यिनीहरूको अब उठीवास लाग्ने पक्का भइसक्यो। यो देश सुलेमानी पनि हुन्छन् र देशका जनताले यिनीहरूलाई बहिष्कार गर्छन्, तर हामी एमसिसी पास हुन दिँदैन। हामी आजै संसद भवन घेर्न पनि जाँदैछौँ साथीहरू। धन्यवाद।